कार्यक्रम न्यायको प्रतीक्षा। नमस्कार श्रोता, न्यायको प्रतीक्षा रेडियो पत्रिकाको 18औं श्रृङ्खलामा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर उपस्थित भएको छु म रमेश दुलाल। कार्यक्रम न्यायको प्रतीक्षा रेडियो श्रृङ्खला FWLD र TPO नेपालको सहयोगमा रेडियो कान्तिपुर मार्फत प्रसारित रेडियो पत्रिका हो। यी रेडियो पत्रिकाहरू सशस्त्र द्वन्द्व र युद्धकालीन हिंसाका पीडितहरूको समस्यालाई न्यायको दैलोसम्म लैजाने र संक्रमणकालीन न्यायलाई प्रवर्धन गर्नका लागि सहयोग गर्ने उद्देश्यले तयार पारिएका छन्। कार्यक्रम न्यायको प्रतीक्षा पाक्षिक रूपमा सोमबार बिहान 7:30 देखि 8 बजे रेडियो कान्तिपुरमा प्रसारण हुन्छ भने नेपालमा सर्वाधिक डाउनलोड भएको मोबाइल एप्लिकेसन हाम्रो पात्रो, युट्युब र फेसबुक पेज न्यायको प्रतीक्षा मार्फत पनि पोडकास्ट गरिन्छ। नेपालमा संक्रमणकालीन न्यायका आयामहरू, द्वन्द्व पीडितका मुद्दा र आवाजहरू, स्थानीय सरकारका प्रतिबद्धता अनि सम्बन्धित सङ्घ संस्थाहरूको कदमहरूका विषय केलाउँदै न्यायको प्रतीक्षा कार्यक्रमले समग्र द्वन्द्व पीडितहरूको यथाशीघ्र न्यायको प्राप्ति र संक्रमणकालीन न्यायको प्रक्रियालाई सहयोग गर्ने उद्देश्य लिएको छ। कार्यक्रम न्यायको प्रतीक्षाको आजको श्रृङ्खलामा हामी संक्रमणकालीन न्यायको वर्तमान सन्दर्भका बारेमा द्वन्द्व पीडित र अधिकार कर्मीहरूसँग गरिएको कुराकानी र एउटा नाटक प्रस्तुत गर्दैछौँ। आउनुहोस् श्रोता, सबैभन्दा पहिला यो नाटक सुनौं। श्रोताहरू, स्वागत छ रेडियो कार्यक्रम मेरो कवितामा। आज पनि अरू हप्ता चाहिँ हामीसँग एकजना सर्जक, कवि र कथाकार हुनुहुन्छ। हामी सबैले रुचाएको, माया गरेको अनि धेरै सुनेको कविता र कथाहरू उहाँकै सृजनामध्येका हुन्छन्। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सर्जक सौरभ। यहाँलाई स्वागत छ आजको कार्यक्रममा। मलाई यसरी स्टुडियोमा बोलाएर सबै सामु आफ्नो भावना राख्न दिनुभएकोमा यहाँलाई धन्यवाद। अनि अघि अफ माइक कुरा गर्दा यहाँले अब आफू कलम छोडेर राहदानी समाउँदै पीडाबोध गर्नु अनि गराउनु भएको थियो। धेरैजनाको प्रिय कवि सौरभजी, के यो सत्य हो? हो हजुर, यो सत्य हो। मसँग अब विकल्प छैन। आखिर किन त? के पाउनु भएन यहाँले स्वदेशमा? मैले न्याय पाइनँ। म न्याय पाउन नसकेर अरू धेरै कुराहरूमा चुकेँ। मैले द्वन्द्वकालमा बुवा गुमाएँ, बुवाको पीडामा आमा गुमाएँ, टुहुरो भएर हुर्किएँ, बुवाको कमीले परिवार छिनिँदै गयो, अभाव अनि असमानता। न्यायको प्रतीक्षा थियो, द्वन्द्व सकियो, आज 15 वर्षको सङ्घारमा छ, तर मैले न्याय पाइनँ। सर्जकको पीडा हामी समस्त श्रोताको पनि पीडा हो। यहाँको न्यायको यात्राको बारेमा थप बताउनुहोस् न। कठिन छ हजुर। सम्झनालाई जति कठिन छ, बिर्सन झनै कठिन छ। बुवाले आफ्नो काम गरेर परिवार चलाइराख्नु भएको थियो, बिना कारण उहाँको हत्या गरियो। मेरो बुवाको के गल्ती थियो र किन हत्या गरियो भन्ने कुराको खोजी गर्दा गर्दै अनि बुवाको वियोगमा म कवि भएँ। त्यसो भए तपाईँको प्रतीक्षा शीर्षकको कविता यसै बारेमा कोरिएको हो? हो हजुर, सही कुरा हो। मेरो 15 वर्षको प्रतीक्षा अनि हरेक वर्षमा भएका 365 दिनहरू। खै के कारण र किन मेरो बुवाको हत्या भयो? म आज पनि यो चिसो दिनमा बुवाको काख खोज्दैछु। बुवाको लागि म न्याय खोज्दैछु। यस मुलुकमा जहाँ न्याय माग्नेहरू पराई हुँदैछन्, पराई अनि पर हुँदैछन्। कहिलेकाहीँ त लाग्छ न्याय माग्नेहरूका लागि यो देश बिरानो भएको छ। वाह, कति गहकिलो कविता छ यो। तपाईँको मात्र नभई सबै द्वन्द्व पीडित परिवारको पीडा अभिव्यक्त गरेको छ यसले। हो, हामी द्वन्द्व पीडितहरूको पीडाको आफ्नै लर्को छ। एकातिर द्वन्द्वको पीडा अनि न्याय नपाउँदाको पीडा, झन थपिएको गरिबीको पीडा, बेरोजगारीको पीडा अनि सपनाको पीडा। अनि यिनै पीडाले तपाईँ कलम छोडेर राहदानी समाउँदै हुनुहुन्छ? हो हजुर, बुवाको काखको न्यानो थाहा पाइन, आमा पनि त्यही पीडामा जानुभयो। अभावले धमिरा झैँ खाइसक्यो। परिवारको आर्थिक अवस्था खराब हुँदै गयो। राम्रो स्कुल पढ्न पाइएन। हातगोडा लागेपछि पसिना र कलम दुवै साथसाथै लग्नुपर्ने बाध्यता। राहत, न्याय अनि सहायता सुनियो मात्रै पाइएन। बुवा जुन देशका लागि शहीद हुनुभयो, त्यही देशले बुवाको परिवारलाई नै उपेक्षा गरेपछि उहाँको छोराले आज त्यही देश छोडेर विदेश भाँसिँदैछ। यो विडम्बना हो, तर सत्यता पनि। अनि न्यायका लागि विभिन्न निकायहरू जानु भएन? यहाँका हरेक दैलोहरू चाहर्दा चाहर्दै मेरो चप्पलमा बसेका हिलो, धुलो अनि मैलोहरू, हरेक दफ्तरमा आफ्नो कथा भन्दा भन्दै सुकेको मेरो घाँटी, भट्ट्याउँदा भट्ट्याउँदै बसेको मेरो आवाज। म चिच्याइरहेँ, मलाई न्याय देऊ, मेरो परिवार पीडित छ। तर मेरो आवाज ती पर्खाल पछाडि पुग्न सकेन जहाँ कुर्सीहरू छन् अनि कानुनहरू बन्छन्, किनकि द्वन्द्वले मलाई घाउ दिएको छ अनि द्वन्द्व पीडितको नाउँ दिएको छ। कति पीडा छ यहाँको सिर्जनामा।
सौरभजी, अनि अब नेपालका सबै द्वन्द्व पीडित परिवारहरूले न्याय पाउने आशा तुइएकै हो त? खै हजुर, म चाहिँ विरक्तिएको। 15 वर्षसम्म नपाएको न्याय अनि युद्धका घाउहरू एकातिर, द्वन्द्व पीडितका घरका चिसा चुलाहरू, भोका पेटहरू अनि न्याय कुरेका आँखाहरू र आशाहरू 15 वर्षसम्म चलिरहे। अब त म निराशामा डुबेको छु। आशा मर्दै गएको छ। म बुवाको मृत आत्मासँग माफी माग्छु अनि मेरा बुवा जस्ता अनेकन बुवा आमाहरू जसले युद्धमा ज्यान गुमाउनुभयो, घाइते हुनुभयो र पीडा पाउनुभयो। हामीले कसैले पनि न्याय पाएनौँ। यो 15 वर्षको प्रतीक्षापछि अब झन् धमिलो आशा छ। श्रोताहरू, हामी कतिपय विषयहरूमा सोध्छौँ कि यो हाम्रो सरकारको कुरा होइन, तर यो गलत हो। द्वन्द्व पीडितहरूका न्यायका सवालहरू हामी सबैको साझा सवाल हो। सङ्घीय गणतान्त्रिक नेपालमा शिर ठाडो पारेर स्वाभिमानको स्वाद चाख्ने हरेक नेपालीले सशस्त्र द्वन्द्व र त्यसपछिको शान्तिको महत्त्व बुझ्न जरुरी छ। 15 वर्षको प्रतीक्षामा पनि सौरभजी जस्ता अनेकन पीडित परिवारहरूले न्याय पाउनु भएको छैन। दिगो शान्तिका लागि सङ्क्रमणकालीन न्यायको जरुरत छ र यो कुरा हामी सबैको सरकारको विषय हो। सौरभजी जस्तो लाखौँ हजारौँलाई न्याय नपाएर विरक्त लागेको छ, अनि यो विरक्ति कहिलेसम्म? 9 महिनामा जन्मेको बच्चा, 1 वर्षमा आउने बर्खा, मैले 15 वर्ष कुर्दा हरेक दिन कल्पेको, सम्झेको अनि सोचेको न्यायको सपना नपाउँदाको मेरो विरक्ति अनि यो बेरोजगारी, बुवाले अनाहकमा द्वन्द्वका कारणले ज्यान गुमाए। म कलम छाडेर राहदानी समाउन विवश छु। यो नाटकपछि सङ्क्रमणकालीन न्यायको वर्तमान सन्दर्भका बारेमा द्वन्द्व पीडित साझा चौतारीका पूर्व अध्यक्ष, द्वन्द्व पीडित र अधिकारकर्मी सुमन अधिकारीसँग गरिएको कुराकानी अब सुनौ। सुमन सर, यहाँलाई स्वागत छ कार्यक्रम न्यायको प्रतीक्षामा। हजुर, धन्यवाद, नमस्कार। यहाँले सङ्क्रमणकालीन न्यायको वर्तमान अवस्थालाई, सन्दर्भलाई कसरी लिनुभएको छ? अब अहिलेको हालको अवस्थामा कुरा गर्दाखेरि चाहिँ एकदम निराशाको अवस्था छ द्वन्द्व पीडितको लागि होइन। अब 6 वर्षदेखि आयोग चाहिँ अब अस्तित्वमा छन्, तर चाहिँ 2 वर्षमा उनीहरूको सुरुको कार्य अवधि थियो, तर 6 वर्ष पुर्याइयो पटक पटक म्याद थपेर। अनि सुरुदेखि नै अब हामीले चाहिँ अब आयोगको ऐनमा रहेको माफी प्रदान प्रावधानको विरुद्धमा हामी चाहिँ मुद्दा हाल्न गएका थियौँ। त्यो फैसला पनि आयो 71 फागुन 14 गते। त्यसपछि गएर हामीले त्यो अनुसारले चाहिँ फैसला अनुसारले लगातार हामीले चाहिँ ऐन संशोधन गर्नुपर्छ भनेर सरकार निरन्तर माग पनि गर्थ्यौँ, सरकारले गर्छु पनि भन्यो। तर 6 वर्षमा चाहिँ त्यो प्रावधान चाहिँ अहिले पनि संशोधन भएको छैन, पटक पटक म्याद थपिएको छ र सरकारवालाहरूसँग चाहिँ आएको त्यो चाहिँ विश्वास सहकार्य केही पनि छैन। उहाँहरू चाहिँ दलीय गोटी बन्नु भएको छ अनि पीडितहरूलाई थकाउने गलाउने रणनीति सरकारको र राजनीतिक दलहरूको छ। त्यसैको चाहिँ उहाँ चाहिँ गोटी बनाएर जाहेर चाहिँ खाने काम चाहिँ आयोगहरू गरेका छन्। र 6 वर्षको अवधि हेर्दाखेरि चाहिँ एकजना पनि पीडितले चाहिँ अब न्यायको अनुभूति गर्न पाएको छैन। एउटा पनि गम्भीर मानवाधिकार उल्लङ्घन घटनाहरूको चाहिँ सत्य तथ्य उद्धार गरिएको छैन। आयोगले गर्न खोजेका पनि छैन, गर्न सकेका पनि छैनन्। र एकजना पीडितले पनि परिपूरण अथवा एकजना पीडकलाई पनि अब अभियोजनको चाहिँ सिफारिस केही पनि गरेको छैन। यसले गर्दाखेरि समग्रमा हेर्दाखेरि 6 वर्ष चाहिँ एकदम पीडितलाई झन् पीडित रहेको छ। अब यसमा पनि सत्य निरूपण तथा मेलमिलाप आयोग एवं बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगबाट भएका कामलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ त? अब उहाँले उजुरी चाहिँ लिनुभएको छ होइन आयोगले, तर चाहिँ अब आयोगका उजुरीहरू चाहिँ अब कसरी तिनीहरूलाई छानबिन गर्ने, कसरी त्यसलाई टुङ्गोमा पुर्याउने हो, सबै उजुरीलाई कसरी ह्यान्डल गर्ने हो, त्यसको चाहिँ मोडालिटी के हो, उहाँको चाहिँ त्यो भिजन र चाहिँ रोड म्याप उहाँसँग हामी केही पनि देख्दैनौँ। भनेपछि गर्दै जाऊँ, जे जे हुन्छ हुन्छ भन्ने कुरा चाहिँ उहाँले त्यो गरेको देखिन्छ। अनि उहाँहरूको चाहिँ अब सङ्क्रमणकालीन न्याय र यो चाहिँ फौजदारी न्याय प्रणाली बिचको फरक के हो, यो प्रक्रियाले चाहिँ अवलम्बन गर्नुपर्ने प्रक्रिया के हो भन्ने बारेमा पनि उहाँहरूको बुझाइ स्पष्ट भएको चाहिँ मैले पाइरहेको छैन। अनि उहाँहरू चाहिँ अब ले गरेको कामको प्रक्रिया भनेको चाहिँ फौजदारी ढङ्गको छ। अनि पीडितहरूलाई चाहिँ त्यसो बोलाउने, अलिकति अब केही सोधे जस्तो गर्ने, सोध्ने के हो, सोध्ने तरिका के हो, सोध्ने विषयवस्तु के हो, उहाँहरूको पीडा के हो, पीडाको हिलिङ गराउने कसरी हो। अनि अब पीडितहरूलाई नै अब उहाँहरूले चाहिँ प्रमाण दे, साक्षी दे भन्नु चाहिँ बाध्य पारेको, झन् पीडा दिएको टुक्रा पनि सुनिएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ उजुरी लिने काम चाहिँ भयो, तर चाहिँ अब त्यसलाई चाहिँ समाधान गर्ने चाहिँ के हो त, मोडालिटी के हो, कति समयसँग गर्ने हो, टाइमलाइन के हो,
भन्ने बारेमा चाहिँ उहाँले त्यो उजुरी अध्ययन पहिला गर्नुपर्ने होला। अहिले सामान्य उजुरी अथवा अलिकति का घटना सामान्य घटनाको उजुरी अथवा चाहिँ अलिकति गम्भीर प्रकृतिको उजुरीहरू अनि त्यो लगाए जस्तो अब कोही त कमेडियनको कुरा पनि होलान्, कोही चाहिँ अब धेरै चाहिँ सिभिलियनको कुरा पनि त्यहाँ होलान्। भनेपछि सिभिलियनको केसहरू चाहिँ आयोले हेर्ने हो भनेपछि अब अलिकति त्यो ढङ्गले स्पष्ट भिजन भएर जानुपर्ने ठाउँमा चाहिँ उहाँहरूले चाहिँ काम चाहिँ के गर्नु भएको छ उहाँहरूले आफैले बुझ्नु भएको छैन। अब हामीले त उहाँहरूले गरेका काम के बुझ्नु त, हामीसँग उहाँको सहकार्य पनि छैन। त्यसले गर्दाखेरि उहाँको काम गर्ने तरिका र जुन उहाँले जे गर्नु भएको छ उहाँसँग जस्तो अहिले चाहिँ परिचय पत्र सम्बन्धी उहाँले चाहिँ गाइडलाइन 2टा आयोले बनाउनु भयो, पीडितहरूलाई परिचय पत्र पनि बाँड्नु पनि भयो। तर चाहिँ कमसेकम त्यो गाइडलाइन बनाउँदाखेरि पीडितको एकदम सरकारको विषय हो त्यो, त्यसमा चाहिँ उहाँले कुनै परामर्श सुझाव पनि केही पनि लिनु भएन। अनि परिपूर्ण गाइडलाइन पनि उहाँले चाहिँ आफ्नो ढङ्गले बनाउनु भयो। जस्तो सत्यनिरूपण आयोले भनेपछि पीडित केन्द्रित ढङ्गले काम गर्नुपर्ने विभिन्न सुझावहरू सहकार्य गर्नुपर्ने ठाउँमा चाहिँ उहाँले त्यो केही पनि गर्नु भएको छैन होइन। भनेपछि उहाँको कार्य प्रकृति चाहिँ पीडित मैत्री र पीडितलाई चाहिँ विश्वासमा लिएर गर्ने खालको त्यो ढङ्गको चाहिँ हामीले पाइरहेको छैनौँ। यही अवस्थामा दुईटै आयोगको समयावधि 5-5 महिनाको दरले थपिएको छ। यो थपिएको जुन कुरालाई यहाँले कसरी लिनु भएको छ? अब यो साँच्चै न्याय पाइन्छ भन्ने जस्तो लाग्छ त यहाँलाई? यो चाहिँ त उयो के अरे अब बच्चा आयो मट्याङ र खेलायो कुनै के गुलिल चलायो अनि उखान छ नि त्यही हो यो होइन। यसको त केही अर्थ छैन। आयोगकै अब कतिपय पदाधिकारीले चाहिँ यही टिमले यही पाराले काम गर्यो भने चाहिँ 10 वर्ष भए पनि आयोगले केही गर्न सक्दैन, त्यसरी न्याय पाउँदैन भने इन्फर्मली मसँग पनि कुरा गर्नुभएको छ केहीले होइन। अलिकति केही गम्भीर पनि हुनुहुन्छ त्यसमा। त्यसले गर्दा चाहिँ यसको चाहिँ अस्तित्व केही पनि छैन। अब संशोधन चाहिँ 6 वर्ष भइसक्यो केही पनि नगर्ने। त्यसले गर्दा चाहिँ आफ्नो यसम्यान वफादार ल चाहिँ त्यहाँ चाहिँ पीडितको पक्षमा भन्दा पनि अब पीडितको पक्षमा उहाँ चाहिँ कतिपयले काम गर्न खोजेको सूचना पनि त्यो ढङ्गले बाहिर पनि ल्याएको अथवा अब हिजोका युद्ध प्रेमीहरूलाई आयोगमा बोलाएर त्यो ढङ्गले छलफल यताउता मार्गदर्शन दिएको भन्ने पनि सुनिन्छ होइन। यसमा चाहिँ मलाई कुनै पनि उत्साह छैन कि यो आयोगले के गर्ला भनेर होइन। यो चाहिँ अब हिजोकै पीडितहरूलाई चाहिँ डिनाईको जस्टिस गर्ने चाहिँ यो चाहिँ केसको रणनीति अनुसार चाहिँ यहाँ थपिएको छ भनेपछि यो 5 महिनामा अब झन् यो न ऐन छ न विश्वास छ न सहकार्य छ न चाहिँ अब उहाँसँग भिजन छ न रोड म्याप छ होइन। अफिस जाने आउने अफिस गएँ भन्ने आयो गएँ भन्ने आउने, तर चाहिँ यसले चाहिँ पीडितहरूलाई दिनेवाला केही पनि छैन। अलिअलि उहाँले अहिले चाहिँ 2टा आयोले परिचय पत्र बाँड्न थाल्नु भएको छ। अनि परिचय पत्र दिएर उहाँले चाहिँ काम देखाएँ भनेर चाहिँ फेसबुकमा अरूहरूले पनि अब कुरै नबुझेका मान्छेहरूले चाहिँ आएका मान्छेहरूले धन्यवाद पनि दिएको पनि देखियो होइन। त्यसमा चाहिँ हाम्रो चाहिँ आपत्ति छ भने चाहिँ कुरो पहिला बुझ्नु पर्यो नि त के गर्छ के हुन्छ भनेर त्यो बुझिया पनि छैन। भनेपछि अहिले उहाँले थपके परिचय पत्र भन्नु बान्नुवाला यो खोस्टो परिचय पत्र होइन। हामीले भनेको त हामीले परिचय पत्र हाम्रो अधिकार हो, त हामीले माग निरन्तर गर्दै आएका छौँ। सँगसँगै भएको नि 14-15 वर्ष भइसक्यो। अब तर चाहिँ अब परिचय पत्र पहिला पनि 69 सालमा पनि एउटा दिएको थियो, भिराउन खोजिएको थियो जनयुद्धको नाममा होइन। त्यसलाई हामीले चाहिँ अब गएर मुद्दाहरू त्यसलाई हामीले चाहिँ हामीले खारिज गर्न चाहिँ हामी सफल भएका थियौँ। अनि फैसला जुन आएको छ सर्वोच्चको त्यो अनुसारले दिनुपर्छ भन्ने हाम्रो कुरा। जस्तो अब बेपत्ता पारिएका व्यक्तिको चाहिँ नाम चाहिँ परिचय पत्रमा छैन, परिवारजनलाई जुन परिचय पत्र दिएको छ। जस्तो हत्या गरिएका परिवारजनलाई दिएको चाहिँ परिचय पत्रमा हत्या गरिएको व्यक्तिको नामै छैन। त्यो त्यहाँभन्दा लज्जास्पद के हुन्छ त्यो परिचय पत्र? अर्को चाहिँ सेवा सुविधा केही पनि छैन। द्वन्द्व पीडितको हातमा परिचय पत्र पर्ने बित्तिकै परिचय पत्र भागले थाहा पाउनु पऱ्यो कि उसले सेवा सुविधा के पाउँछ भनेर। भनेपछि त्यो कुरा पनि छैन भनेपछि एकदम सत्ताई ढङ्गले चाहिँ उहाँले काम गर्नु भएको छ। यसको चाहिँ असर के हुन्छ, पीडितको आवश्यकता के हो भन्ने कुरा पनि गर्नुभएको छैन। त्यसले गर्दाखेरि यो थपिएको 5 महिना थपे पनि 5 वर्ष थपे पनि अब आफ्नो कार्यकर्तालाई चाहिँ गाइड खुवाउने हो अनि पीडितहरूलाई चाहिँ अब जेसुकै होस् पीडितलाई उम्काउने हो। त्यो ढङ्गले चाहिँ अब म्याच थपियो। त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ पीडितलाई झन् पीडा दिन्छ। कुनै पनि उत्साह चाहिँ आएर चाहिँ म्याच थपेर दिएको चाहिँ छैन। अब यही सन्दर्भमा नेपालको मानव अधिकारको पछिल्लो अवस्थाबारे जेनेभामा हालै भएको छलफलमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले त्यस्तै जुन उहाँले चाहिँ माओवादी सशस्त्र द्वन्द्वमा भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा आम माफी नहुने बताउनु भएको थियो। यसलाई यहाँ लगायत द्वन्द्व पीडितहरूले कसरी लिनुभएको छ? अब त्यस्तो अब उहाँहरूको त कुरा सुन्नु त मलाई त लाज लाग्छ होइन। उहाँले चाहिँ 3 वर्ष लगातार चाहिँ ह्युमन राइट काउन्सिलमा गएर एउटै कुरा बताउनु भएको छ होइन। अनि अब कार्यान्वयन गर्नुहुन्थ्यो भने गर्नुभएको थियो भने उहाँले पहिलो कमिटमेन्ट नै उहाँले लागू गर्न पर्थ्यो। हरेक वर्ष हरेक पटक चाहिँ त्यही कमिटमेन्ट चाहिँ वर्ष दोहोऱ्याइन्छ भनेको त्यो कार्यान्वयन नभएर
लाचारी प्रतिबद्धता त मात्रै त्यो गरिएको छ होइन। अब उहाँहरूले चाहिँ अब डिले गर्दै जाने, त्यसै गर्दा पीडितहरू चाहिँ अब धेरै पीडितहरूको चाहिँ अब कति मरि पनि सक्नु भएको छ, अब केही पनि नपाइकन आफ्नो पीडामै गुम्सिएर। त्यसै गर्दा अब धेरै प्रमाणहरू नष्ट पनि हुँदै गएको छन्, अब धेरैको मेमोरी पनि कम हुँदै गएको छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ बिस्तारै ढिला गर्दै गएपछि त अब सिधै उन्मुक्त भइहाल्यो। अब मुखले चाहिँ हेर्छौँ भन्ने, तर चाहिँ अब उहाँको रणनीति चाहिँ यसलाई चाहिँ बिस्तारै चाहिँ अब धकेल्दै गएर चाहिँ सिधै चाहिँ अब पीडितहरूलाई झन् पीडामा धकेल्ने, अनि अर्को चाहिँ पीडकहरूलाई चाहिँ उन्मुक्ति दिने र त्यसरी गर्छ। हामीले गरिदिइरहेको छौँ नि त भनेर चाहिँ कमिटमेन्ट चाहिँ गर्ने। उहाँको त्यो देखिन्छ भने चाहिँ उहाँको त कमिटमेन्टको चाहिँ अब केही अर्थ छैन। उहाँले त काम गरेर देखाउनु पऱ्यो नि त, काम गरेर देखाउनु पऱ्यो, अनि संशोधन गर्नु पऱ्यो, राम्रो आयोग बनाउनु पऱ्यो, सक्षम आयोग बनाउनु पऱ्यो, त्यसलाई न्याय दिनु पऱ्यो र बारम्बार चाहिँ अन्तर्राष्ट्रिय जुन मञ्चहरूमा यो आवाजहरू यो पीडितको न्यायको सन्दर्भमा सँगसँगै न्यायको सन्दर्भमा उठिरहेको छ, त्यसलाई चाहिँ अब आफू चाहिँ काम नगर्ने अनि अरूलाई चाहिँ किन बोलेको भन्ने त्यो पनि देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ लिभ कमिटमेन्ट जुन छ नि, देखाउने प्रतिबद्धता सतै विदेशहरू देखाउनको लागि चाहिँ गरिन्, तर चाहिँ आफ्नो समस्याको समाधान चाहिँ नगर्ने, उहाँको चाहिँ त्यो चाहिँ प्रवृत्ति हामी देखिरहेका छौँ। उहाँ चाहिँ बोल्न पनि सिपालु पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यस्तो खाले चाहिँ अब झुक्क्याउने खालको चाहिँ प्रतिबद्धता नगरियो, साँच्चीकै समाधान गरियोस् र जे गर्ने त्यही बोलियोस्। बरु न्याय नदिनु भयो हामी दिन्नौँ भनिदियो भने बरु त्यो चाहिँ एउटा बाटो लाग्छ, त्यो जे गर्नुपर्ने गरौँला, तपाईँ मुखले चाहिँ गर्छु भन्ने, तर चाहिँ काम चाहिँ ठ्याक्कै उल्टो गर्ने होइन। जस्तो अब युपिआरकै उहाँको रिपोर्ट सरकारको मैले पनि हेरेको थिएँ, त्यसमा चाहिँ अब स्वतन्त्र आयोग अरे, स्वतन्त्र सिपाही समिति रे होइन, एकदमै चाहिँ अब पोलिटिकल्ली कन्ट्रोल चाहिँ त्यो सिपाही समिति आयोग बनायो, तर उहाँले बोल्दाखेरि चाहिँ ठ्याक्कै उल्टो बोल्नु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँको कमिटमेन्टप्रति चाहिँ अब हामीलाई चाहिँ आफ्नै लाग्छ, त्यसको चाहिँ अर्थ केही पनि छैन जबसम्म चाहिँ त्यो कमिटमेन्ट चाहिँ व्यवहारमा लागु हुँदैन। हजुर, अब अन्तिममा हामी अन्तिममा आइरहेका छौँ। जस्तै सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउनका लागि सरकारको ध्यानाकर्षण गराउन यहाँहरूको अबको योजना के छ? अब हामीले त निरन्तर चाहिँ अब द्वन्द्व पीडितहरू उसित पीडित भएको छन्, झन् चाहिँ अब राज्यलाई कहिले खबरदारी गर्ने, कहिले चाहिँ अब ज्ञापन पत्र बुझाउने, कहिले चाहिँ गएर भेट्न गए टाइम पनि नदिने, त्यतिकै समय खेरफाल फर्किन पर्ने, कहिले चाहिँ मुद्दा हाल्न जानु पर्ने, कहिले चाहिँ धर्ना गर्न पनि लड्थन्ने, त्यस्तो कुरो गरिरहेको छ। पीडितहरूलाई चाहिँ राज्यले आफैले चाहिँ दायित्व वहन गर्न पर्ने ठाउँमा चाहिँ पीडितहरूले झन् चाहिँ अब पीडामाथि पीडा सहेर पनि राज्यले खबरदारी गर्दा पनि राज्यले चाहिँ सुनवाई पनि गरेको छैन, भेट्न पनि चाहेको छैन। त्यो प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले उहाँ प्रधानमन्त्री भएपछि नै हामीले उहाँसँग चाहिँ टाइम मागेर खोजेका थियौँ। अहिले पनि यो आएको म्याद थप्नु अगाडि हामी 1 महिनादेखि नै उहाँसँग समय पनि मागेका थियौँ, मन्त्रीलाई पनि मागेका थियौँ। अहिलेको अब नयाँ कानुन मन्त्रीलाई पहिला पनि हामीले भेट्यौँ, तर अहिले फेरि फेरि आएको छ भनेपछि उहाँलाई चाहिँ हामीले खबरदारी निरन्तर गर्दै आएका छौँ। अहिले भेट्न नपाए पनि उहाँलाई हामीले ज्ञापन पत्र चाहिँ हामीले मागहरू त्यसरी बुझाएर हामी छोडेका थियौँ। र हाम्रो माग भनेको चाहिँ अब पहिले चाहिँ अब यो जुन असफल अहिलेको 6 वर्ष यो चाहिँ आयोग प्रक्रिया छ, यसलाई चाहिँ पुनरावलोकन रिभ्यू गर्नु पर्यो र अर्को चाहिँ अब नयाँ कार्ययोजना समिति एउटा चाहिँ समय सीमा सहित एउटा कार्ययोजना बन्नुपर्छ। अनि त्यो अनुसारले चाहिँ सबै पीडित समुदाय लगायत सरकारवाला पक्षहरूलाई चाहिँ विश्वासमा लिएर त्यो कार्ययोजना बनाउनु पर्यो र त्यो कार्ययोजना चाहिँ लागू गर्नु पर्यो र एउटा समय सीमा हुनु पर्यो। अहिले चाहिँ 2 वर्ष 6 वर्ष पुग्यो, अब यसमा पनि काम चाहिँ अब कहीँ केही पनि भएको छैन। अझै 10 वर्ष थपे पनि यही पाराले त केही पनि हुँदैन भनेपछि त्यो कार्ययोजना बनेपछि त्यसपछि गएर चाहिँ अब सर्वोच्च अदालत फैसला लगाए चाहिँ अब विभिन्न जस्तो अब सरकारवालाहरू सरकार समेत राखेर त्यसलाई सम्बोधन गर्ने र अनि संशोधन गर्नु पर्यो र विश्वसनीय प्रक्रियाबाट चाहिँ साँच्चीकै यो समस्याको समाधान गर्ने भिजन भएका रोडम्याप भएका योजना त्यो अनुसारले दिन सक्ने खाले चाहिँ मान्छेहरू तेरो र मेरो नभनिकन सबैको साझा मान्छेहरू छानेर विश्वसनीय आयोग गठन गर्नुपर्छ भन्ने हामीले पटक माग गर्दै आएका छौँ। हामी सरकारलाई फेरि पनि खबरदारी त्यही ढङ्गले गर्न चाहन्छौँ। हामी चाहिँ सधैँ यो पीडितको झोला बोकेर पीडितको मानसिकता बोकेर अब चाहिँ एकदम मकन्दै चाहिँ अब ढोका ढोकामा चाहने हामी चाहिँ त्यो गर्न रहर छैन। तर चाहिँ राज्यले चाहिँ हामीलाई त्यही ढङ्गले व्यवहार गरेको छ होइन, यिनीहरू केही पनि जान्दैन भनेर। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ राज्यलाई चाहिँ हामी पनि देशको नागरिक हो, साँच्चीकै नागरिक हो भने चाहिँ हाम्रो पीडाप्रति राज्यको दायित्व बोध गरोस् र साँच्चीकै एकदम विश्वसनीय प्रक्रियाबाट चाहिँ पीडितलाई न्याय दिने र दण्डलाई अन्त्य गर्ने चाहिँ प्रक्रिया अवलम्बन गरोस् भन्ने चाहिँ म सरकारलाई फेरि पनि जोरदार माग गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। हजुर धन्यवाद। सङ्क्रमणकालीन न्यायको वर्तमान सन्दर्भका बारेमा हामीले अधिकारकर्मी मन्दिरा शर्मासँग पनि कुराकानी गरेका छौँ। आउनुहोस् श्रोता, अब सो कुराकानी सुनौँ। यहाँलाई स्वागत छ कार्यक्रम न्यायको प्रतीक्षामा। हस्, यहाँलाई धन्यवाद। यहाँले सङ्क्रमणकालीन न्यायको वर्तमान अवस्थालाई कसरी लिनुभएको छ? सङ्क्रमणकालीन न्यायको जुन प्रक्रिया छ त्यसलाई चाहिँ अवरुद्ध पारिएको छ।
किनभने आजभन्दा 6 वर्ष पहिला नै नेपालको सर्वोच्च अदालतले यो सङ्क्रमणकालीन न्यायका संयन्त्रहरू जस्तो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोग गठन गर्ने सम्बन्धी जुन कानुन थियो त्यो कानुनको वैधतामाथि प्रश्न उठाएको छ। त्यसमा भएका कतिपय कुराहरू नेपालको संविधान र अन्तर्राष्ट्रिय कानुन अनुकूल नभएको र त्यसको विरुद्धमा भएको कारणले गर्दाखेरि यी आयोगहरूको कार्यदेशमा चाहिँ संशोधन गर्नुपर्छ भन्ने सर्वोच्च अदालतको आदेश थियो। त्यो आदेशलाई नजरअन्दाज गरेर त्यसको विरुद्धमा चाहिँ यी आयोगहरू गठन गरिए। त्यो गठन गरिसके पछाडि यी आयोगका वैधतामाथि प्रश्न उठ्दै आएको छ र आयोगहरूले आशा गरे अनुसार काम गर्न सकेको अवस्था छैन। किनभने यी आयोगहरूलाई अन्तर्राष्ट्रिय समुदाय र नेपालका मानवाधिकार कर्मीहरूले चाहिँ सहयोग समर्थन गर्न सक्ने अवस्थामा छैनन्। किनभने आयोगको जुन कार्यदेश छ यो कार्यदेश चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुकूल र नेपालको संविधान अनुकूल छैन। र यो बीचमा हामीसँग 6 वर्षको समय थियो। सरकारले चाहिँ हामी कानुन संशोधन गर्छौँ भनेर पटक पटक चाहिँ भनेको अवस्था पनि थियो। तर त्यसको बावजुद यी कानुनहरू अझै संशोधन भएको अवस्था छैन र अहिले पटक पटक आयुक्तहरू चाहिँ नियुक्त गर्ने चाहिँ आफू नजिक भएका व्यक्तिहरू चाहिँ नियुक्त गर्ने यो विषयका विज्ञहरू चाहिँ त्यसमा चाहिँ सहयोग समर्थन नगर्ने कारणले गर्दाखेरि यी आयोगहरूले कुनै पनि काम गर्न सकेको अवस्था छैन। पीडितको पीडामाथि झन् पीडा थपिदिएको अनुभूति पीडितहरूले गरिरहेको कुरा चाहिँ हामीले सुन्दै आएका छौँ। यो सत्य निरूपण तथा मेलमिलाप आयोग एवं बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको समयावधि सरकारले करिब 5 महिनाका लागि पनि थप गरेको छ। यसले यहाँले कसरी लिनुभएको छ? के यी आयोगहरूबाट पीडितले न्याय पाउन सक्छन् जस्तो लाग्छ यहाँलाई? यो सम्भावना छैन। त्यसैले हामीले के भनेका थियौँ भने टाइम एन्ड अगेन धेरै पटक धेरै सङ्घ संस्थाहरूले पीडितको सङ्घ संस्थाहरूले नेपाल स्थित नेपालभित्रका नेपाल बाहिरका चाहिँ नागरिक समाज संयुक्त राष्ट्र सङ्घ समितिले भन्दै आएको कुरा के हो भने पहिला व्यापक छलफल र परामर्शबाट यी आयोगहरूको कानुन संशोधन गरौँ। यो आयोगको कानुन नेपालको सर्वोच्च अदालतको आदेश र अन्तर्राष्ट्रिय कानुन अनुकूल हुन जरुरी छ। त्यस पछाडि मात्र आयुक्तहरू नियुक्त गरिनु पर्दछ भन्ने माग हो। एकदमै प्रष्ट छ। सुरुदेखि नै यो माग उठ्दै आएको छ, उठाउँदै आएको स्थितिमा यो कानुन संशोधन नगरिकन बन्ने आयोगहरू अथवा थपिने यस्ता म्यादहरू ले चाहिँ वास्तवमा पीडितलाई न्याय दिन सक्ने अवस्थाको कुनै गुन्जाइस छैन। त्यसले गर्दा यो नेपालको नागरिकहरूको लागि ट्याक्स पेयरहरूको लागि एउटा बर्डन मात्रै हो। यो बर्डन चाहिँ नथपौँ भन्ने नेपालको मानवाधिकार कर्मीहरूको भनाइरहँदै आएको छ। दुवै आयोगले पीडितलाई परिचय पत्र पनि वितरण सुरु गरेको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले? पीडितलाई यी आयोगहरूले दिने परिचय पत्र भनेको चाहिँ एउटा पहिचानको लागि चाहिँ महत्त्वपूर्ण मानिन्छ होइन। के पीडाबाट पीडितहरू गुज्रेका हुन् र यो पीडाको परिपूरण के हुन्छ र त्यो परिपूरणमा यो परिचय पत्रले के तालमेल राख्दछ भन्ने कुरासँग अहिले वितरण गरेको परिचय पत्र जोडिएको हुनुपर्ने थियो। तर त्यो कुनै विषयको क्रियाकारी नगरिकन जसरी परिचय पत्रहरू बाँडिएको छ त्यसमा पीडित आफैको पनि ठुलो सरोकार र चाहिँ समस्या पीडितहरूले देखाउँदै आएका छन्। जस्तो उदाहरणको लागि बेपत्ता पारिएका नागरिकहरूको हकमा प्रदान गरिएको भनेको परिचय पत्रमा ती बेपत्ता पारिएका नागरिकहरूको कुनै स्थिति सार्वजनिक गरिएको छैन, तिनीहरूको नाम पनि उल्लेख गरिएको छैन। र यो परिचय पत्रले पीडितको परिवारलाई के राहत अथवा परिपूरण उपलब्ध गराउँछ, केसँग यो जोडिएको छ भन्ने कुरा पनि यसमा केही प्रष्टता छैन। त्यो कारणले गर्दा एउटा काम देखाउनको लागि मात्रै एउटा परिचय पत्र वितरण गरिएको हो भन्ने पीडितहरूले चाहिँ भन्दै आएको कुरा छ। र मलाई लाग्छ जबसम्म परिपूरणसँग पीडितको सत्य जान्ने अधिकारसँग उनीहरूको न्यायको अधिकारसँग यो परिचय पत्रलाई जोड्न सकिँदैन, त्यो पहिचानको जुन कुरा उठ्दै आएको हो सङ्क्रमणकालीन न्यायको सन्दर्भमा त्यो चाहिँ स्थापित गर्न सकिँदैन। नेपालको मानव अधिकारको पछिल्लो अवस्थाबारे जेनेभामा हालै भएको छलफलमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले माओवादी सशस्त्र द्वन्द्वमा भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा आममाफी नहुने बताउनु भएको थियो। यसलाई यहाँ लगायत द्वन्द्वका पीडितहरूका सन्दर्भमा काम गर्दै आएका अधिकार कर्मीहरूले चाहिँ कसरी लिनुभएको छ? त्यो राम्रो अभिव्यक्ति हो, तर अब त्यसलाई कार्यान्वयन गर्नको लागि गर्नुपर्ने काम के भयो त? त्यो महत्त्वपूर्ण बाटो हो।
गम्भीर प्रकृतिको अपराधमा संलग्न हुनेलाई माफी दिइने छैन भनेपछि तिनलाई कारबाहीको लागि त प्रक्रिया सुरु गर्नु पर्यो नि त। अहिले चाहिँ संक्रमणकालीन न्यायका संयन्त्रहरू देखाएर पीडितको जुन नियमित अदालती प्रक्रिया, नियमित न्याय प्रणालीमा जुन पहुँच हुनुपर्ने हो त्यो पहुँचलाई चाहिँ रोक लगाइएको छ। कुनै पनि द्वन्द्वकालका पीडितहरू अहिले नियमित अदालतमा जान सक्ने अथवा नियमित न्यायको प्रक्रियामा जान सक्ने अवस्थामा छैन। देशभित्र र देश बाहिर सरकारले प्रभावकारी हिसाबले चाहिँ यी संयन्त्रहरूलाई देखाएर पीडितको न्यायको चाहिँ जुन अधिकार छ त्यसलाई चाहिँ बन्देज लगाउने काम गरेको छ। त्यसले गर्दा सुन्दा यो एकदम राम्रो छ, त्यो हुनुपर्ने सैद्धान्तिक कुरा त्यही नै हो। तर त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि त यो आयोगहरूको कार्यदेशमा संशोधन हुनु पर्यो, कि चाहिँ अहिले भएका अदालतहरूमा पीडितको पहुँच हुनु पर्यो, कि चाहिँ विशेष अदालत गठन गर्ने भनिएको छ गठन हुनु पर्यो, त्यसको लागि कानुन बन्नु पर्यो, त्यसको लागि चाहिँ न्यायाधीशहरू नियुक्त हुनु पर्यो। त्यो गर्नुपर्ने काम चाहिँ केही पनि नगरिकन हामी चाहिँ गम्भीर प्रकृतिका अपराधमा दोषी देखिएका व्यक्तिलाई माफी दिँदैनौँ भनेर मात्रै त माफी नपाउने भन्ने त छैन। अहिले त डिफ्याक्ट हो, व्यवहारमा त सबैले माफी पाएको, उन्मुक्ति पाएको अवस्था छ होइन। त्यसले गर्दा हो त्यो जुन सरकारको प्रतिबद्धता छ त्यो जो व्यवहार छ त्यसमा एकदमै ठुलो खाडल छ, एकदमै ठुलो भिन्नता छ। यो भिन्नता नै अहिलेको मानवाधिकारको लागि सबैभन्दा ठुलो समस्या हो। हजुर, अब अन्तिममा यहाँलाई एउटा प्रश्न, संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउनका लागि सरकारको ध्यानाकर्षण गराउन मानव अधिकार कर्मीहरूको अबको योजना कस्तो हुनुपर्छ त? मानवाधिकार कर्मीले उठाउने भनेको कुनै आग्रह अथवा पूर्वाग्रह, कुनै राजनीतिक दलीय चाहिँ स्वार्थभन्दा माथि उठेर नेपालमा जुन दण्डहीनताको समस्या छ त्यो दण्डहीनताको समस्या र कानुनको शासनको जुन समस्या छ त्यसलाई सम्बोधन गर्नको लागि यो संक्रमणकालीन न्याय चाहिँ एकदमै कोसेढुङ्गा साबित हुन सक्दछ। त्यसैले पीडितको जुन न्याय पाउने अधिकार छ त्यसलाई सुनिश्चित गर्नको लागि अन्तर्राष्ट्रिय कानुन र नेपालको संविधान र नेपालको सर्वोच्च अदालतले यसभन्दा अगाडि गरेका फैसलालाई चाहिँ कार्यान्वयन गर्नको लागि, त्यो दिशातर्फ उन्मुख गराउनको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चाल्नुपर्ने सबै किसिमका दबावका कामहरू चाहिँ गर्न जरुरी छ। त्यस्तै गरेर चाहिँ पीडितको न्यायको जुन अहिलेको अधिकारलाई कुण्ठित पारिएको छ त्यसमा अलिकति प्रभावकारी हिसाबले हस्तक्षेप गर्न जरुरी छ र देशभित्रै न्याय पाउन सकिने अवस्था सिर्जना गर्नको लागि दबाव सिर्जना गर्न जरुरी छ। त्यो गर्न सकिएन भने अन्तर्राष्ट्रिय स्तरमा पनि न्यायको ढोका खोल्नको लागि गर्नुपर्ने कदमहरू चाल्न जरुरी छ। त्यसले गर्दा त्यसको लागि चाहिँ एक किसिमको सामूहिक चाहिँ हस्तक्षेप जरुरी छ। मलाई लाग्छ अबको हाम्रो दिशा भनेको त्यतातर्फ उन्मुख हुनु जरुरी छ। यहाँलाई समय उपलब्ध गराउनु भएकोमा धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा। कार्यक्रम न्यायको प्रतीक्षालाई सहजीकरण गरिएको कार्यक्रम हो। जानु अगाडि पीडितहरूका मनोसामाजिक समस्याहरू लगायतमा सहयोग र परामर्शका लागि टिपिओ नेपालको हटलाइन नम्बर 166001 मा सम्पर्क गर्न सकिनेछ। कार्यक्रमका बारेमा थप जानकारीका लागि या सुझाव अनि पृष्ठपोषणका लागि न्यायको प्रतीक्षा 20@gmail.com मा इमेल गर्न सक्नुहुनेछ या फोन नम्बर 9843345999 मा कल वा SMS गर्न सक्नुहुनेछ। जाँदा जाँदै एकपटक फेरि फेसबुकमा हाम्रो पेज न्यायको प्रतीक्षा NYANAKOPRATIKSHYA मा लाइक गरेर पनि हामीलाई आफ्नो प्रतिक्रिया र सुझावहरू प्रेषित गर्न सक्नुहुनेछ। 15 दिनपछि यही समय यही स्टेसनमा आउनेछौँ। बिदा माग्छौँ। नमस्कार, शुभ दिन।